माननीय कमला रोकाजी विशेष अतिथि प्रदेश सभाका माननीय तेजबहादुर ज्यू विशेष अतिथि सिस्ने नगरपालिकाका अध्यक्ष ज्यू वडा अध्यक्ष ज्यूहरु राजनीतिक दलका सम्पूर्ण सहकर्मी मित्रहरु कलाकर्मी मित्रहरु पत्रकार मित्रहरु र सम्पूर्ण सरकारी कार्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरु आजको यो मगर 38 मगर दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरु म सर्वप्रथम 38 मगर दिवसको अवसरमा रुकुम लगायत सम्पूर्ण देशमा सहरी रहनुभएका मगर समुदाय एवं रेडियो पूर्वी रुकुमबाट प्रत्यक्ष प्रसारणबाट सुनिराख्नु भएका रेडियो अनलाइन मार्फत देश र विदेशमा रहनुभएका सम्पूर्ण मगर समुदायको प्रगति र उन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। समय अत्यन्त छोटो चाहिँ छ, पानी पर्ने अवस्था चाहिँ देखिरहेको चाहिँ छु। म भन्दा पछाडि प्रतिनिधि सभा र प्रदेश सभाका मान्यजीहरू बोल्ने क्रम अझै पनि बाँकी चाहिँ छ, तसर्थ मैले धेरै कुरा नगरेर संक्षिप्त रूपमा आजको यो 38 मगर दिवसको उपलक्ष्यमा म आफ्ना शुभकामनाका मन्तव्यहरू यहाँ राख्न चाहन्छु। खास गरेर नेपालमा रहेका मगर समुदायको आफ्नो हक र अधिकारको निमित्त संस्थागत रूपले संगठन निर्माण गरेको सो दिनलाई आफ्नो एउटा अधिकार प्राप्त गर्ने एउटा हतियारको रूपमा स्थापना भएको दिनलाई लिएर नेपाल मगर सङ्घले हरेक वर्ष आफ्नो स्थापना दिवसको रूपमा मान्दै आएको चाहिँ छ। हामीले यसो हेऱ्यौँ भनेपछि नेपालमा रहेका जहाँ जहाँ आज हेऱ्यौँ भने कुनै कुनै समुदायहरूलाई हेऱ्यौँ भने कुनै जिल्लामा चाहिँ छन् कुनै जिल्लामा छैन, तर आज मगर समुदायको बसोबासको दृष्टिकोणले हामी हेऱ्यौँ भनेपछि नेपालका 77 जिल्लामा मगर नभएको समुदाय रहेको अवस्था चाहिँ छैन। बाहुल्यताको हिसाबले कुनै जिल्लामा धेरै बाहुल्यता होला कुनै जिल्लामा कम होला त्यो आफ्नो ठाउँमा फरक चाहिँ छ, तर नेपालको 77 जिल्लामा नेपालका मगरहरू छरिएर रहेको अवस्था चाहिँ छ। यी मगरहरूको आफ्नो हक र अधिकारका निमित्त हिजो सङ्गठित या सङ्गठित हिसाबले औपचारिक या अनौपचारिक हिसाबले आफ्नो अधिकारको निमित्त धेरै छलफल र बहस र सङ्घर्षहरू हुँदै आएका चाहिँ छन्। हामीले हेर्ने भनेपछि इतिहासको कालखण्डमा हामी हेर्दाखेरि करिब विक्रम सम्बत 1997 मगरहरूले आफ्नो अधिकारको निमित्त सङ्घर्ष गर्नुपर्छ भनेर एउटा बहस र छलफलको सुरुवात भएको हामी इतिहास हेर्न सक्छौँ। त्योलाई त्यो पनि दार्जिलिङको भूमिबाट त्यो केही मगरहरूको एउटा चाहिँ सकारात्मक सोच र विचार भएका त्यस्ता खालका नेतृत्वहरूको बहसबाट सुरुवात भएको हामी इतिहास देख्न सक्छौँ। नेपालको इतिहासमा 2012 साल हुँदै आजसम्म औपचारिक हिसाबले हेर्ने भनेपछि करिब 2038 सालदेखि त्यस बेलाको लाङ्गाली समाज परिवार समाज सङ्घबाट स्थापना भएको त्यस बेलामा औपचारिक हिसाबले हेमबहादुर गुरुङको नेतृत्वमा पहिलोचोटि जुन खालको चाहिँ नेपालमा एउटा खालको चाहिँ भेला भएर सम्पूर्ण नेपालमा रहेका छरिरहेका मगरहरूको चाहिँ अधिकारलाई सुनिश्चित गर्नका निमित्त एउटा सङ्गठित हिसाबले एउटा राष्ट्रिय भेला भएर सुरुवात भएको हामी इतिहास देख्न चाहन्छौँ। त्यही लाङ्गाली परिवार सङ्घबाट आज हामी नेपाल मगर सङ्घमा रूपान्तरित भएर आज हामी नेपाल मगरहरूको नेपालमा रहेका मगरहरूको चाहिँ हामीले साझा रूपमा हाम्रा समस्याहरूलाई चाहिँ
सामूहिक रूपमा हाम्रा समस्याहरूलाई चाहिँ समाधान गर्नका निमित्त अथवा संगठित हुनका निमित्त नेपाल मगर सङ्घमा हामी संगठित हुँदै हामी अगाडि बढिरहेको आज 38 वर्ष पार हुँदै यहाँसम्म आइपुगेका चाहिँ छौँ। त्यस अवसरमा आज हामी 38 वर्ष पुरा गरौँ, औपचारिक हिसाबले 38 वर्ष पुरा भएको अवसरमा आज हामी 38 मगर दिवस आज हामी मानिरहेका चाहिँ छौँ। यस अवसरमा पुनः म तिनै जुन खालको मगर समुदायको हितको निमित्त नेतृत्व प्रदान गर्नुभएको चाहिँ छ अहिलेसम्म उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अग्रजहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस अवसरमा आज 38 जुन खालको मगर दिवस मनाइरहेका चाहिँ छ त्यसका निमित्त पुनः म रेडियो पूर्वी रुकुमबाट सुनिराख्नु भएका सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई म आजको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यसरी आयो आउँदाखेरि हामीले पक्कै पनि हामीले धेरै सङ्घर्षहरू गर्नु पर्यो, चाहे साझा सवालको विषयमा नेपाल सङ्घले उठाएका मुद्दाहरूको विषयमा किन नहोस्, चाहे विभिन्न राजनीतिक पार्टीहरूले नेतृत्व गरेको राजनीतिक आन्दोलनमा किन नहोस्, आज नेपालको राष्ट्रिय राजनीतिक परिवर्तनमा मगर समुदायका चाहिँ समुदायले अत्यन्त बलिदान र त्याग तपस्या गर्नुभएको चाहिँ छ, हामी गर्दै आएका चाहिँ छौँ, जसले गर्दाखेरि आज यो देशमा सङ्घ हरेक इतिहासका कालखण्डमा जुन खालको परिवर्तन हुँदै आएको चाहिँ छ यसको महत्त्वपूर्ण चाहिँ दायित्व मगर समुदाय अर्थात् हामीले एउटा त्याग तपस्या र बलिदान गर्दै आएको इतिहास साक्षी चाहिँ छ। आज हामीले 10 वर्ष जनयुद्धको कुरा गर्ने भनेपछि पनि हामीले यही मगर समुदायले अथवा हामीले यो परिवर्तनको निम्ति निकै नै त्याग तपस्या र बलिदान गर्नु पर्यो, जसको कारण गर्दाखेरि आज नेपालमा राजतन्त्र अन्त्य भएको चाहिँ छ, गणतन्त्र स्थापना भएको चाहिँ छ, समानुपातिक र समावेशी सिद्धान्त संविधानमा सुनिश्चित भएको छ। आज हामीले इतिहासको कालखण्डमा हेर्दाखेरि मगरका नेताहरू मगरको राजनीतिक मुद्दालाई उठाएर लिँदाखेरि पनि कतिपय शासक वर्गका मुख्तियार हतियार बनेर प्रयोग भएर हिँड्नुपर्ने अवस्थाहरूको इतिहास पनि रहेका छन्। तर हामीले ती इतिहासहरूलाई हामीले ती इतिहासलाई चिर्दै आज जुन अवस्थासम्म हामी आइपुगेका चाहिँ छौँ, हामी यो इतिहासतिर हेऱ्यो भने पनि धेरै सकारात्मक योगदानहरू सकारात्मक परिवर्तनका भूमिकाहरू पनि हाम्रै समुदायले हामीले नै गरेका चाहिँ छौँ। यस अर्थमा हामीले गर्व गर्नुपर्छ, यस अर्थमा हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानमा समानुपातिक समावेशिताको जुन खालको चाहिँ संविधानमा सुनिश्चित गर्ने काम हामीले गरेका चाहिँ छौँ, यो हाम्रो निम्ति घटना सौभाग्य कुरा पनि हो। यद्यपि हामी भनिरहेका चाहिँ छौँ आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाँदाखेरि आज पहिचान सहितको चाहिँ संयोगता हुन सकेन भन्ने कुरा हामीले भनिरहेका चाहिँ छौँ। यद्यपि हामीले भने जस्तै हामीले उठाएको जस्तै पहिचान सहितको संयोगता चाहिँ नभएको पक्कै पनि हो, तर आजको देशको परिस्थिति अनुसार जुन खालको चाहिँ देशको चाहिँ भाषाभाषी धर्म संस्कृति जाति जुन खालको अवस्थामा हामी यो अवस्थाको नेपालको संरचना जसरी रहेको छ यसको विशिष्ट परिस्थितिको आधारमा हामी जाँदाखेरि हामी सङ्घीय लोकतान्त्रिक स्थापना गर्ने क्रममा पहिचान सहितको हामीले गर्न नसकिरहेका चुकिरहेका केही कुराहरू चाहिँ छन्। पक्कै पनि यसका निमित्त अझै पनि हामीले आवाज उठाउनु पर्ने लड्ने पर्ने अभिभावकहरू पक्कै पनि बाँधे छैन, तर अहिलेसम्म हामीले प्राप्त गरेका कुराहरूलाई फेरि जीवन व्यवहार गरेका निमित्त अर्को चाहिँ हाम्रो निम्ति सङ्घर्षको कुरा छ। संविधानमा लेखियो भन्नेमा संविधानमा व्यवस्था गर्यो भन्नेमा ती कुराहरू के त नाइकी जाति समुदाय वर्ग लिङ्गहरूको चाहिँ अधिकार सुनिश्चित भइहाल्यो भनेर भन्न सकिँदैन, भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि संविधान व्यवस्था भएका कानुन र व्यवस्था भएका कुराहरू आज हामीले व्यवहारको चेतना कि अधिकार प्राप्त गर्ने कुरामा प्रयोग गर्ने सवालमा हामी गर्न पाएका चाहिँ छौँ कि छैनौँ भन्ने कुराको चनाखो हुन आजको आवश्यकता चाहिँ छ। त्यस कारण म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई हामीले सशक्त हुनुपर्छ, हामीले अहिले चाहिँ
आन्दोलनले जुन खालको जागरण पैदा गरेको चाहिँ छ, अधिकारको निम्ति जुन जागरण पैदा भएको चाहिँ छ, त्यसका निमित्त जागरण भएर मात्र हुँदैन, स्वयं आफ्नै समुदाय हामी आफै पनि सशक्तिकरण हुनु जरुरी चाहिँ छ। सशक्तिकरण हुन चाहिँ सशक्तिकरण आजको आवश्यकता चाहिँ छ। त्यसकारण गर्दाखेरि हामीले त्यो हाम्रो जिम्मेवारी दायित्वमा रहेको अवस्था रहेको चाहिँ छ। त्यसैले संविधानमा जुन खालको कानुन व्यवस्था भएको चाहिँ छ, अब सोही अनुसारको अधिकार प्रयोग गर्नलाई आज हामी जुझारु ढङ्गले अगाडि बढ्न अबको हाम्रा अधिकारहरूलाई प्रयोग गर्ने सन्दर्भमा, सशक्तिकरण हुने सन्दर्भमा हामी चाहिँ त्यो बाटोमा अगाडि बढ्न, त्यसका निम्ति हामी नेपाल मगर समाज संगठित गर्न बुलन्द आवाज हामीले अगाडि बढाउनको निम्ति आजको आवश्यकता रहेको म यहाँसँग अनुरोध गर्न चाहन्छु। अब बाँकी यिनै कुराहरूमा चाहिँ हामी अगाडि बढ्न आवश्यक चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब हामीले रुकुम पूर्वको सन्दर्भमा जो अत्यन्त हामीले यही जसरी हामीले क्रियात्मक बसेको बलिदानका बावजुद अब स्वरूप आज हामीले रुकुमको छुट्टै चाहिँ एउटा जिल्ला प्राप्त गर्न सकेका चाहिँ छ। यो पनि हाम्रो चाहिँ एउटा उपलब्धि हो, यो पनि हाम्रो सङ्घर्ष र बलिदानको उपलब्धि हो। तथापि आज एउटा दुःखै कुरा हामीले प्राप्त गरेको चाहिँ हामी सङ्घर्षबाट प्राप्त गरेको नयाँ भर्खरै सुरुवात भएको एउटा चाहिँ जिल्ला हो। त्यसलाई विषयमा हामीले यसको केन्द्र आफ्नो ठाउँमा हामी विवाद गरिरहेका चाहिँ छौँ। यो दुःखद कुरा हो, त्यसका लागि हामीले एउटा साझा सोच र विचारको यो जुन खालको विभाजित हुन खोजेको हाम्रो मनोविज्ञान चाहिँ छ, यसलाई हामीले एउटा चाहिँ सहमतिमा एउटा सहकारीमा हामी टुङ्ग्याउन जरुरी चाहिँ छ। यद्यपि भोलि आज अदालतमा छ त्यो केस, अदालतमा सामान्य अदालतमा भएको कुरालाई मैले यो या त्यो भन्न मिल्दैन, तथापि त्यो कुरालाई हामीले स्वीकार जाने कुरा पनि हामी सहमतिमा जानको लागि सक्छौँ, तयारी गर्न सक्छ हामी। त्यस कारणले गर्दाखेरि भोलि यदि हामीले फेरि हाम्रो मनमुटावका कारण गर्दाखेरि अदालतले नै समाधान गरेको सबै कुराको अन्तिम हो भन्ने नहुन सक्छ भोलिका दिनमा, भने अदालत ती कुराहरूलाई एउटा चित्त बुझाउने एउटा हार र चित्तको मानसिकतामा गइदिने सक्दै हुन्छ। त्यसो भए मैले त अनुरोध गर्न चाहन्छु, धेरै साथीहरूसँग भने हामीले एउटा सहमति एउटा छलफल जुन किसिमले सङ्घर्ष गरेर रुकुमलाई नयाँ जिल्लाको रूपमा प्राप्त गरेका छैनौँ भने योलाई परिचालन गर्न सक्यौँ भने हामीमा एउटा सक्षमता हुनुपर्छ, हामीमा एउटा चित्त गर्दाखेरि जागरुकता हुनुपर्छ। अर्काले चित्त गर्दाखेरि चलाइदिएको जस्तो अर्काले विवादमा उचेर हामी त्यसमा लडाइँ गरेको जस्तो चाहिँ बनाएर हामी कमजोर देखाउने अवस्था चाहिँ हामी देखाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु।